विश्वकै एक चर्चित कम्पनी जसले हामीले टेक जायन्ट अनि गुगल भनेर चिन्ने गर्दछ। त्यस कम्पनीले हामी म जस्तै एन्ड्रोइड युजरहरूलाई चाहिँ एन्ड्रोइड डिभाइसलाई चाहिँ प्रयोग गर्दा चाहिँ कम्फर्ट होस् भनेर त्यस कम्पनीले धेरै नै चाहिँ वेबसाइट र प्रोग्राम र एप्लिकेसनहरूको चाहिँ लन्च चाहिँ गरेको छ। र त्यस्तै गरेर केही दिन अगाडि त्यस कम्पनीले एउटा नयाँ एप्लिकेसनलाई पनि चाहिँ लन्च गरेको छ, जुन एप्लिकेसनले चाहिँ तपाईँलाई चाहिँ यदि तपाईँ चाहिँ डाटा युजर हो भने तपाईँलाई चाहिँ डाटालाई चाहिँ सेभ गर्न र डाटालाई म्यानेज गर्नमा चाहिँ मद्दत पुऱ्याउँदैछ। नमस्कार मित्रजनहरू, म हुँ आशिष र तपाईँहरू हेर्दै हुनुहुन्छ थिङ्कटेक युट्युब च्यानल। र आजको यस भिडियोमा म तपाईँलाई एउटा यस्तो एप्लिकेसनको चाहिँ रिभ्यू दिन गइरहेको छु जुनले चाहिँ यदि तपाईँ चाहिँ मोबाइल डाटा युजर हो भने तपाईँको डाटालाई चाहिँ सेभ 30% चाहिँ सेभ पनि गरिदिनेछ र तपाईँलाई चाहिँ डाटा र तपाईँलाई चाहिँ डाटा म्यानेज गर्नको लागि पनि यसले चाहिँ मद्दत गर्दछ। सो गाइज, विदाउट एनी फर्दर डिले लेट्स स्टार्टेड। गुगलले चाहिँ न्युली चाहिँ लन्च गरेको एप्लिकेसन चाहिँ तपाईँले सिम्पली चाहिँ प्ले स्टोरमा चाहिँ पाउन सक्नुहुन्छ र मैले चाहिँ त्यसको लिङ्क चाहिँ यहाँ तल डिस्क्रिप्सनमा पनि चाहिँ दिएको छु। र तपाईँले चाहिँ यो एप्लिकेसनलाई चाहिँ प्ले स्टोरबाट सिम्पली इन्स्टल गरिसकेपछि चाहिँ तपाईँले जब चाहिँ यसलाई ओपन गर्नुहुन्छ नि तब चाहिँ यसको एकदम सिम्पल चाहिँ इन्टरफेस चाहिँ हुनेछ। र तपाईँले चाहिँ अब यसलाई चाहिँ प्र्याक्टिकल रूपमा चाहिँ हेर्नको लागि अब चाहिँ हामी चाहिँ जाउँ हाम्रो मेरो चाहिँ एन्ड्रोइड स्क्रिनतर्फ। र तपाईँहरूले चाहिँ अब चाहिँ यहाँ चाहिँ म चाहिँ यहाँ तपाईँलाई प्ले स्टोर चाहिँ खोलेर चाहिँ तपाईँलाई त्यो एप्लिकेसनको चाहिँ यहाँ चाहिँ देखाउने छु। र तपाईँले यहाँ देख्नुहुन्छ चाहिँ डेटाली मोबाइल डाटा सेभिङ एन्ड वाइफाई एप बाई गुगल भन्छ। तपाईँले यहाँ त्यसको सिम्बल पनि चाहिँ देख्न सक्नुहुन्छ। यसको 4.3 चाहिँ रेटिङ रहेको छ र 1000 चाहिँ यसको डाउनलोड्स रहेको छ। र तपाईँले यसमा चाहिँ केही प्रिभ्यूहरू पनि चाहिँ यसमा चाहिँ देख्न सक्नुहुन्छ। र तपाईँले यसलाई चाहिँ सिम्पली इन्स्टल गरिसकेपछि तपाईँले यसलाई सिम्पली गर्नुहोस् ओपन। तपाईँको ओपन गरेपछि यस्तो हुन्छ र तपाईँले यहाँ देख्न सक्नुहुन्छ मेरो चाहिँ अहिले यहाँ डाटा सेभर चाहिँ मेरो चाहिँ अहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो 707.5 MB चाहिँ आज चाहिँ मैले चाहिँ युज गरिसकेको छु। र तपाईँले अब सिम्पली अब यहाँ डाटा सेभरमा अन गर्नुहोस् र तपाईँको अब चाहिँ डाटा सेभर भइसकेको छ अन। र म तपाईँले अब एउटा चाहिँ मेरो डाटा कन्ज्युमिङ एप्लिकेसनलाई चाहिँ खोलेर चाहिँ तपाईँलाई देखाउने छु। र मैले चाहिँ अब यहाँ चाहिँ अहिले युट्युब चाहिँ खोलिसकेको छु र म अब यसमा चाहिँ अब आफ्नो चाहिँ एउटा भिडियो चाहिँ लाउने छु। देख्छौँ चाहिँ यहाँ अहिले चाहिँ यहाँ आइसकेको छ एउटा बबलमा 0.1 MB भन्ने यो भनेको चाहिँ अहिले हाम्रो यो युट्युबले चाहिँ 0.1 MB चाहिँ खाइसकेको छ। र अब म तपाईँले यहाँ एउटा भिडियो पनि चाहिँ लगाएर देखाउने छु। भिडियोहरूले चाहिँ एकदम फास्टले चाहिँ खाने छ, त्यस कारण म चाहिँ अहिले यहाँ तपाईँलाई थोरै र मैले चाहिँ अहिले यसको चाहिँ अडियो चाहिँ अफ गरिसकेको छु। र तपाईँले देख्नुहोस् चाहिँ मेरो कति छिटो 1 MB भइसकेको छ, 2 MB अब यसरी चाहिँ मेरो चाहिँ अब यसरी चाहिँ बढ्दै चाहिँ जाने गर्दछ। र अहिलेलाई चाहिँ म चाहिँ अब यो एप्लिकेसनलाई चाहिँ बन्द गरिदिने छु र म तपाईँले अब अर्को एप्लिकेसनलाई पनि चाहिँ देखाउँछु। अब चाहिँ यहाँ अहिले चाहिँ क्रोमलाई चाहिँ देखाउने छु। म तपाईँले यहाँ क्रोममा चाहिँ लगेर चाहिँ देखाउने छु। म अब तपाईँले यहाँ अहिले पनि यहाँ क्रोममा पनि देख्न सक्नुहुन्छ यो डेटाली नामक एप्लिकेसनको चाहिँ सिम्बल आइसकेपछि तपाईँले यहाँ चाहिँ यो क्रोमको साइनको तलपट्टि 0.1 MB भनेर अहिले फेरि यहाँ डेटालीको यो बबल चाहिँ आइसकेको छ। र तपाईँले अब यहाँ देख्न सक्नुहुन्छ म यहाँ अहिले चाहिँ अब एउटा चाहिँ भिडियो चाहिँ प्ले गर्नेछु। कुनले चाहिँ बढी डाटा चाहिँ खान्छ अब त्यो चाहिँ तपाईँले यसैबाट चाहिँ चेक चाहिँ गर्न सक्नुहुन्छ। मेरो यो इन्टरनेट चाहिँ अहिले 4G चाहिँ छैन, अहिले 3G छ, त्यस कारण अहिले तपाईँले देख्न सक्नुहुन्छ मेरो अहिले यहाँ भिडियो चाहिँ सुरु चाहिँ भइसकेको छ। तपाईँले देख्न सक्नुहुन्छ मेरो चाहिँ युट्युबले भन्दा क्रोमले चाहिँ एकदमै कम पनि चाहिँ एमबी चाहिँ खाइसकेको छ, उनीहरूले अलि ढिलढिलो चाहिँ एमबी खाइसकेको छ। यसबाट तपाईँले चाहिँ कुन एप्लिकेसन चाहिँ बढी र घट्यो भन्ने त्यो पनि चाहिँ कम्पेयर चाहिँ गर्न सक्नुहुन्छ। र अब चाहिँ यसलाई चाहिँ बन्द गरेर अब चाहिँ त्यस एप्लिकेसनतर्फ जाउँ। म यहाँ होममा आइसकेको छु।
डेटाले एप्लिकेसन र अब तपाईले यसमा चाहिँ अरु अन्य फिचरहरु चाहिँ फिचरहरु पनि चाहिँ पाउन सक्नुहुन्छ जस्तै अब यसबाट चाहिँ तपाईले मोबाइल डाटामा चाहिँ क्लिक गर्नुहुन्छ तब चाहिँ तपाईको यहाँ चाहिँ देख्न सक्नुहुन्छ आज मेरो कति युज गर्ने यहाँ त माथिपट्टि देखाउनेछ र तपाईले चाहिँ आफ्नो चाहिँ हिजो चाहिँ कति युज भयो अस्ति कति युज भयो भने तपाईले यहाँ सिम्पली अब यहाँबाट चाहिँ देख्न पनि चाहिँ सक्नुहुन्छ र तपाईलाई चाहिँ यहाँ कुनले चाहिँ कति चाहिँ एमबीहरु चाहिँ खाको छ अनि तपाईले त्यो पनि चाहिँ देख्न सक्नुहुन्छ र ब्याक गरौ र तपाईले यहाँ चाहिँ मेरो चाहिँ यहाँ डाटा सेभर चाहिँ अन रहेको छ जसबाट चाहिँ मेरो चाहिँ डाटाहरु चाहिँ सेभ चाहिँ भइरहेको छ र तपाईले अब यहाँ तल सिम्पली चाहिँ तलबाट चाहिँ यो तल चाहिँ यो शेयर पनि चाहिँ गर्न सक्नुहुन्छ र इनारु नै चाहिँ यसका चाहिँ के एस्ता चाहिँ फिचरहरु जुन चाहिँ तपाईले यो डेटाली एप्लिकेशन जुन चाहिँ गुगल को चाहिँ अहिले न्यूली लन्च भएको एन्ड्रोइड एप्लिकेशन मा चाहिँ तपाईले इजीली चाहिँ पाउन सक्नुहुनेछ इनारु नै हुन के एस्ता फिचरहरु जुन चाहिँ तपाईले गुगल ले चाहिँ केही दिन अगाडि मात्र चाहिँ लन्च गरेको यो न्यू एप्लिकेशन मा चाहिँ पाउन सक्नुहुनेछ तपाईलाई यो एप र यसका फिचरहरू चाहिँ कस्तो लाग्यो सिम्पली तपाईँको तल भएको कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोस् यस भिडियोलाई थम्सअप दिनुहोस् र यस भिडियोलाई सेयर गरेर यस युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सनु होला र अब चाहिँ हामी भेटौँला अर्को भिडियोमा धन्यवाद।